राजनीतिमा हलचल आउँछ। के छ त अबको राजनीतिक परिस्थिति 12 वर्षपछि खोलो फर्किएको र ज्ञानेन्द्र शाहको भूमिका अब अलिकति प्रष्ट रूपमा देखिँदै जान्छ। नेपालको राजनीतिमा हामीले गरेको काम कुराहरू गलत भयो भनेर स्वयं भारतीय पक्षबाट नै नेपालको राजनीतिक कोर्स करेक्सन गर्नका निमित्त हिमाल अनलाइन टिभी बदलिदो नेपालको राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्नका लागि पत्रकार तथा राष्ट्रिय शक्ति नेपालका प्रवक्ता अनिल योगी हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद तपाईलाई। पूर्व राजा ज्ञानेन्द्र शाहलाई भारतमा गरिएको स्वागत सत्कार सम्मानलाई लिएर राजनीति उल्टियो समय आयो भन्ने खालका व्याख्या विश्लेषण भइरहेका छन्। यो पछिल्लो गतिविधि राजनीतिक घटनाक्रमलाई तपाईहरूले कसरी अध्ययन गर्नुभएको छ? धन्यवाद प्रदीपजी। अब नेपालको राजनीतिमा विदेशीहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुने भएको हुनाले यो प्रसङ्ग उठेको होला। तर अहिले राजाले जुन सम्मान पाउनुभयो त्यो चाहिँ पूर्वीय सभ्यताको एउटा निरन्तरता हो। त्यो शाही स्नान जो गराइयो त्यहाँ राष्ट्र प्रमुखका नाताले हो भने त राष्ट्रपतिलाई लिनुपर्ने हैन। धर्मनिरपेक्ष राष्ट्र बनाएको छ नि त। त्यसो भएको हुनाले राष्ट्रपतिलाई बोलाइएन, राजालाई राष्ट्र प्रमुखकै रूपमा बोलाइएको छ। नेपाल नरेश भनेर भनिएको छ र सम्मान पनि त्यही ढङ्गले दिएको छ। यो हिसाबले चाहिँ नेपालीहरूको शिर ठाडो भएको छ। यो कुनै आत्मग्लानीको कुरा होइन, यो चाहिँ गौरवको कुरा हो। किनकि नेपाल त्यहाँ छ, त्यति सम्मान हामीले पाउने हैसियत राख्छौँ। धार्मिक भन्नुहोस्, सांस्कृतिक भन्नुहोस्, त्यो हैसियत हामी राख्छौँ भन्ने कुराको पछिल्लो उदाहरण हो। राजनीतिमा हलचल त स्वाभाविक रूपमा चाहिँ आउँछ, आउनु पनि पर्छ। किनभने सधैँ मुलुकलाई चाहिँ अस्थिरताको दलदलमा जुन फसाइएको छ त्यसले हामीलाई मात्र होइन, हाम्रो छिमेकी भारतलाई पनि, भारतीय जनतालाई पनि राम्रो गर्दैन। त्यसो भएको हुनाले यो 12 बुँदेमा भएको जुन कमजोरी हो र पछिल्लो समयमा संविधानप्रतिको असहमति जुन थियो त्यो चाहिँ स्पष्ट रूपमा नेपालको राजनीतिको कोर्स करेक्सनको सम्भावना पनि चाहिँ देखिन्छ। तर फेरि चाहिँ के हो भने सबै कुरा विदेशीहरूप्रति भरोसा गर्ने जुन प्रवृत्ति छ नेपालीहरूको, त्यो प्रवृत्तिबाट मुक्त हुनैपर्छ। राजादेखि रङ्कसम्म यो प्रवृत्तिको विषयमा म आउँछु। इन्डिया भनेको संसारको सबैभन्दा ठुलो गणतान्त्रिक देशको रूपमा चिनिन्छ। त्यो मूल्य मान्यतालाई उनीहरूले अवलम्बन गर्दै आइरहेका छन्। त्यो हिसाबले हेर्दाखेरि राष्ट्र प्रमुखको रूपमा त राष्ट्रपतिलाई बोलाउनु पर्ने हो। उनीहरूको विश्वास जुन गणतन्त्रप्रति उनीहरूको आस्था छ, लोकतन्त्रप्रति। पूर्व राजा ज्ञानेन्द्र शाहलाई बोलाएर महाराज धिराजकै रूपमा स्वागत सत्कार गर्नु भनेको तिमीहरूले नेपालमा जुन खालको व्यवस्था अपनाइरहेका छौ, जुन धर्मनिरपेक्षतामा गइरहेका छौ, त्यो गलत गरिरहेका छौ भनेर सन्देश दिएको हो। कसरी लिन सकिन्छ? त्यो पनि स्पष्ट देखियो अहिले। किनकि संविधान जारी गर्ने ताकामा संविधान जारी नगर भनेर भारतका सरकारका अथवा प्रधानमन्त्रीका विशेष दूत नै यहाँ पठाएका थिए नि त्यो बेलामा। त्यसलाई चाहिँ सुनेन नेपालका नेताहरूले। त यो संविधानप्रतिको र यो व्यवस्थाप्रतिको भारतको भारतीय पक्षको असहमति हो भन्ने कुरा देखिन्छ। जस्तै भनौँ न, हामीले यहाँ चाहिँ राउते समुदाय छ नि, त्यो राउते समुदायले हामीसँग हाम्रा नीति नियम कानुन संविधान उसलाई मतलबै हुँदैन, हामीले मतलबै गर्दैनौँ, उसलाई पनि मतलब गर्दैनौँ नि हामी। राउते समुदायको पनि त्यो मुखिया हामीले प्रधानमन्त्री चुने जस्तो उनीहरूले चुन्छन्, तर हामीलाई केही प्रभाव मतलब हुँदैन नि। त्यस्तै भारतीय पक्षले यो संविधान, यो व्यवस्था र यी नेपालका चाहिँ दोग्ला नेताहरूलाई हामीले त्यही राउतेलाई नै जसरी अवमूल्यन गर्छौँ नि, जुन वास्ता गर्दैनौँ नि, त्यस्तै वास्ता नगरेको देखियो। यो राष्ट्रलाई हिन्दू राष्ट्रको रूपमा स्वीकार गरेको हो भने भारतले
राष्ट्र प्रमुखलाई बोलाउनु पर्थ्यो नि त। अहिलेको राष्ट्र प्रमुख भनेको त विद्या भण्डारी हो। उहाँलाई बोलाएको भए पनि त हिन्दू राष्ट्रको प्रतिनिधित्व गर्नुहुन्थ्यो होला नि त, बोलाउनु भएन होइन। त मैले अघि पनि भने तपाईँलाई यो पूर्वीय सभ्यताका आधारमा हिन्दू धर्म का आधारमा कुम्भ मेलामा 12 वर्षमा जुन कुम्भ मेला त्यहाँ लाग्छ, त्यो कुम्भ मेलामा शाही स्नान गर्ने भनेको त फेरि राजाले नै हो, अरूले त गर्ने होइन त्यहाँ। त्यो कारणले पनि राजनीतिक हिसाबले मात्र होइन, सांस्कृतिक हिसाबले पनि नेपालको राजनीतिमा हामीले गरेको काम कुराहरू त्यो गलत भयो भनेर स्वयं भारतीय पक्षबाट नै नेपालको राजनीतिक कोर्स करेक्सन गर्नका निमित्त दिएको एउटा सन्देश पनि हो यो। हामीले बुझ्दा चाहिँ त्यसरी बुझ्छौँ। पछिल्लो समय नेपालका राजनीतिक दलहरूबाट विशेष गरी उत्तर र दक्षिण दुवै पक्षहरू असन्तुष्ट भएको, यी राजनीतिक दलहरूको कारणले गर्दाखेरि पूर्वीय दर्शन विशेष गरी हिन्दू राज्य धार्मिक सांस्कृतिक अथवा अझ बढी चासो भनेको सुरक्षाको दृष्टिकोणले दुवै देशलाई अप्ठ्यारो भयो। त्यस कारणले पनि कोर्स करेक्सन गर्न चाहन्छ भन्ने खालका कुराहरू त सञ्चार माध्यममा बारम्बार आइरहेका थिए। तर खास गरी नेपालको सन्दर्भमा राज संस्था चाहिन्छ, त्यसले मात्र एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ विशेष गरी भनेर त्यस्ता खालका कुराहरू आइरहेका थिए। के कारणले परिवर्तन ढिलो भइरहेको थियो? पूर्व राजा ज्ञानेन्द्र शाह किन राज संस्थाको रूपमा आउन चाहेका थिएनन् र पछिल्लो समय कस्ता खालका समाचारहरू पनि आइरहेका छन् भने समय नजिकियो, ज्ञानेन्द्र शाह अब राजा बनेर फर्किन तयार भए भन्ने खालका कुराहरू के कारणले यो सहमतसम्म पुग्यो? होइन, यो चाहिँ कस्तो भने हिन्दुस्तानीहरूको सांस्कृतिक धरातललाई बचाइराख्नका निमित्त अथवा अर्को 12 वर्षमा आउने कुम्भ मेलामा शाही स्नान गराउनका निमित्त राज संस्था र नेपालमा राजा चाहिएको हो भने त्यो हामीलाई असहमति छ। हामीलाई चाहिँ यो राष्ट्र बचाउनका निमित्त, नेपाली जातिको सुरक्षा गर्नका निमित्त र हाम्रा पुर्खाहरूले बलिदान गरेर निर्माण गरेको यो राष्ट्रलाई चिरकालसम्म बचाइराख्नका निमित्त राज संस्था जरुरी भएको हो नि। हामीले त हाम्रा विवेकले त त्यहाँनिर हो नि राज संस्था खोजेको। त्यो विदेशीले कुन मानेमा राज संस्थालाई खोज्छन्, चाहे सुरक्षाको दृष्टिबाट खोज्छन्, चाहे सांस्कृतिक दृष्टिकोणबाट खोज्छन्, चाहे धार्मिक दृष्टिकोणबाट खोज्छन्, त्यो उनीहरूको कुरा हो। हाम्रो प्रश्न चाहिँ के हो भने यो राष्ट्रलाई बचाइराख्नका निमित्त हामीलाई राज संस्था जरुरी भएको हो। यो राज संस्था हटाउनका निमित्त विदेशीहरूले कसैले चाहिँ प्रत्यक्ष या परोक्ष रूपमा जुन हिजो भूमिका खेले हटाउनका निमित्त त उनीहरूले समीक्षा गर्न जरुरी थियो। किनकि हाम्रा लागि मात्रै राज संस्थाको आवश्यकता र औचित्य त त्यो पुष्टि भएकै छ, त दुवै छिमेकीका लागि पनि त यो व्यवस्थाले, अहिलेको राजनीतिक नेतृत्वले त दुईटै देशलाई समेत अप्ठ्यारो स्थितिमा पार्ने काम त गरेको छ नि त। पछिल्लो समय चीन र भारतले नेपालको राजनीतिमा जुन खालको चासो देखाइरहेको छ, जुन खालको भूमिका खेलिरहेको छ, वास्तवमा उत्तर र दक्षिणको भूमिका नहुने हो भने पूर्व राजा शाहको भारत भ्रमणले पनि उनीहरूको महत्त्वपूर्ण भूमिका बिना चाहिँ खास राज संस्था अथवा यहाँको कुनै पनि राजनीतिक परिवर्तन हुँदैन रहेछ भन्ने पुष्टि भयो। कसरी हेर्न सकिन्छ? होइन, यो त तपाईँको यो जति छोप्न खोजे पनि छोपिने विषय होइन। यो यति सानो देशमा है यहाँ विदेशीहरूको ढाडस बिना, विशेष गरी राणा हटाउँदाखेरि पनि भारतकै भूमिका थियो, राजा हटाउँदाखेरि पनि भारतकै भूमिका थियो। अहिले यो यी नेताहरूलाई हटाउनका निमित्त पनि कसै न कसैको भूमिका त असम्भवभावी छ, त्यसलाई नकार्न त सकिँदैन। त्यसो भएको हुनाले यो 50-50 हुन्छ। नेपालको राजनीतिक परिवर्तनमा आधा चाहिँ नेपालीहरूको हात हुन्छ, आधा चाहिँ विदेशीहरूको हुन्छ। यो अकाट्य सत्य हो। तर अब हामीले चाहिँ के सोच्नुपर्छ भने अब हुने राजनीतिक परिवर्तन जुन हुन्छ त्यो चाहिँ आधा विदेशीकै हात भए पनि हामीले चाहिँ सम्पूर्ण रूपले मुलुकलाई मुक्त राख्ने, विदेशीहरूको अब उपरान्त
विदेशीहरूको कुनै पनि प्रकारको हस्तक्षेप थिचोमिचोबाट मुक्त राख्ने गरिकन हामीले हाम्रा विवेकलाई परिचालित गर्नुपर्छ। सो विवेकका आधारमा हामीले सोच्नुपर्छ र त्यो आधारमा हामीले हाम्रा बाह्य दृष्टिकोण र आन्तरिक दृष्टिकोण पनि बनाउनुपर्छ। त्यो भने के भने भारतले पटक पटक नेपालको राजनीतिमा जुन प्रकारको देखिने गरी हस्तक्षेप गर्यो, भारतीय पक्षबाट भयो, त त्यसबाट भारतलाई र भारतीय जनतालाई र भारतका शासक वर्गहरूलाई फाइदा भएको हामीले देखेनौँ। त्यो उहाँहरूले पनि त्यो कुरा महसुस गर्नुभएको कुरा त्यहाँका बुद्धिजीवीहरूले भनिराखेका छन् हैन। त अहिले यो कुम्भ मेलामा जुन प्रकारको सम्मान नेपालको राजालाई भारतीय सरकारकै पक्षबाट भनौँ न जुन दिने काम भयो, यसले त के देखियो भने राजनीतिक हिसाबले मात्र होइन, धार्मिक र सांस्कृतिक हिसाबले पनि नेपालको राजालाई हटाउनु त्यो उचित रहेनछ भन्ने कुरा त देखियो नि त हैन। पूर्वीय सभ्यता भनेको के हो भने धर्मद्वारा निर्देशित राजनीतिक व्यवस्था सञ्चालन हुनुपर्छ अथवा गरिनुपर्छ, त्यो नै शान्तिगामी हुन्छ, त्यो नै न्यायपूर्ण हुन्छ भन्ने हो नि त। त्यो नगरिएको हुनाले नै अहिलेको चाहिँ विश्व राजनीति भन्नुहोस् या दक्षिण एसियाको राजनीतिक व्यवस्था र सामाजिक व्यवस्था विकराल बन्दै गएको छ नि। त्यो धर्मबाट च्युत भएर भएको हो नि हैन। त्यसो भएको हुनाले हाम्रा लागि मात्रै राज संस्था र राजा जरुरी, हाम्रा लागि त हुने नै भयो। त भारतीय जनता र सिङ्गो भारत राष्ट्रको एकता र सार्वभौम सत्ताको रक्षाका निमित्त पनि नेपालमा राज संस्था जरुरी रहेछ भन्ने कुरा त त्यो पुष्टि भयो। त्यसो भएको हुनाले नेपालको राजनीतिक कोर्स करेक्सनको दिशामा चाहिँ गयो भन्ने हाम्रो बुझाइ हो। त फेरि के चाहिँ होइन भने हामीले सबै कुरा विदेशीहरूबाट भरोसा गर्ने, राजनीतिक विचारको पनि विदेशीहरूकै भरोसा गर्ने, हरेक परिवर्तनमा पनि विदेशीको भूमिकालाई नै महत्त्वपूर्ण भूमिका ठान्ने, हामीले आफूलाई सम्पूर्ण रूपले प्रमुखापेक्षी भयौँ अथवा त्यो नगरिकन सुख छैन भन्ने प्रवृत्ति चाहिँ हामीले त्याग्न जरुरी छ। आज जुन प्रकारको चाहिँ नेपालको राजाले भारतीय भूमिमा जुन सम्मान पाउनुभयो त्यो त कृपा होइन नि त, त्यो कृपामा पाएको सम्मान होइन नि त, त्यो त सांस्कृतिक हिसाबले धार्मिक हिसाबले उहाँले पाउनै पर्ने चाहिँ सम्मान पाएको हो नि त। यो राष्ट्रले पाएको हो नि त। राजा माध्यम नेपाल राष्ट्रले जुन सम्मान पायो, जुन नेपालीहरूको शिर छाडो भयो, त्यो त सांस्कृतिक हिसाबले हो नि त। त्यसो भएको हुनाले भारत र नेपालको बीचको सम्बन्धलाई चिरस्थायी बनाउनका निमित्त पनि, साँच्चीकै भाइ भाइको सम्बन्ध स्थापित गर्नका निमित्त पनि, भारतीयहरूलाई दुख्दाखेरि हामीलाई पनि दुख्ने खालको एउटा राजनीतिक सांस्कृतिक र सामाजिक एउटा चाहिँ सम्बन्ध स्थापित गर्नका निमित्त पनि त यो त बडा मौका हो नि त। यो अब यो मौकालाई चाहिँ नेपालीहरूले उपयोग गर्नुपर्छ, सदुपयोग गर्नुपर्छ र नेपालको राजाले पनि यो मौका अथवा यो अवसरलाई नेपाली जातिको जीवन उत्थान, यो राष्ट्रको रक्षा र छिमेकीसँग हाम्रो बिग्रदै गएको जुन सम्बन्ध हो यसलाई चाहिँ सुमधुर सम्बन्धको रूपमा पुनः परिभाषित गरेर अगाडि जानका निमित्त नेपालको राजाले त पहल कदम केही गर्ने बेला पनि त आयो नि। कतिपयले वर्तमान घटनाक्रमलाई लिएर के भन्दछन् भने विदेशीहरूले जहिले पनि नेपालको राजनीतिमा दोहोरो भूमिका खेल्छ। हामीले अलिकति इतिहास पल्टाएर हेर्दाखेरि हिजो राजा फाल्नको लागि इन्डिया लगायतका पश्चिमी मुलुकहरूले जति जनधनको प्रयोग गरेका थिए र राजाहरूलाई बदनाम गर्नको लागि जुन खालको प्रपञ्च रचेका थिए, अब त्यो उनीहरू एउटा योजनामा सफल भए र अहिले राज संस्थाका कुरालाई उठाएर अथवा राजालाई भारतमा सम्मान दिएर त्यहाँ पनि दोहोरो खेल छ, नेपाललाई अझ अस्थिरतातर्फ लाने हो कि भन्ने त्यस्तो खालको पनि यदाकदा सुनिन्छ। यसमा सत्यता
अथवा त्यो षड्यन्त्र जालोभित्र कति जान सक्छ? होइन, स्वाभाविक हो। राणा हटाएपछि सबै थोक हुन्छ भनिया थियो नि त त्यो बेला, त भएन होइन। राजा हटाएपछि सबै थोक हुन्छ भने भएन। संविधान सभाबाट संविधान निर्माण गरेपछि सबै थोक हुन्छ भने भएन नि। त फेरि पनि अहिलेको यो व्यथितिलाई आधार बनाएर अर्को एउटा राजनीतिक चाहिँ परिवर्तन गराउने भूमिका यो मुलुकलाई बलियो बनाउनका निमित्त नै होला भनेर भन्न सकिँदैन। मैले अघि पनि तपाईँलाई भने नि, हामीले धेरै टाढाको साथ र सहयोग भन्दा पनि नेपालको राजनीतिक व्यवस्था परिवर्तनमा भारतीयहरूको भूमिका महत्त्वपूर्ण हुने भएको हुनाले नेपालको राजालाई हटाउने कुरामा भारतीयहरूको देखिने नदेखिने गरी भूमिका त थियो नि। त्यसो भएको हुनाले कमसेकम 12 वर्षपछि जुन कुम्भ मेला हरिद्वारमा जुन आयोजना गरियो त्यसमा नेपालको राजालाई राष्ट्र प्रमुखकै हैसियतले नेपालका नरेश भनेर उनीहरूले जसरी सम्बोधन गरे र जुन सम्मान गरे, त यो त महत्त्वपूर्ण पक्ष हो नि त। त्यसैमा टेकेर नेपालको राजाले अब त आफ्नो कुरा भन्ने बेला पनि त आयो नि। देशको कुरा भन्ने हो, राजाको कुरा मात्रै होइन। यो देश अप्ठ्यारोमा पार्ने कुरामा हाम्रा छिमेकीहरूको, विशेष गरी भारतीय चाहिँ हाम्रा मित्रहरूको भूमिका त रह्यो नि त। हामीलाई कमजोर बनाएर उहाँहरूलाई के फाइदा भयो त? यो कुरा त यति निकटको एउटा सम्बन्ध नेपालको राजासँग भारतीय चाहिँ धर्मगुरुहरूले, भारतका नेताहरूले चाहिँ राखेको देखिन्छ नि। त यति सौहार्दपूर्ण सम्बन्ध छ भने नेपालको राजाले यो देशलाई आफ्नै तरिकाले हामीले चलाउँछौँ अथवा हामीलाई चलाउन दिनुहोस् न, किन चाहिँ यो नेताहरूलाई प्रयोग गरेर सधैँ अप्ठ्यारोमा किन पारिराख्ने? त्यसमा के फाइदा छ र? तपाईँहरूको हित केमा छ? त्यो गर्न का निमित्त नेपाल राष्ट्र र नेपाली जनता तयार छौँ। जे कुरा चाहिँ भाइ भाइको बिचमा अथवा छिमेकीको बिचमा साट्न पर्ने, बाँड्न पर्ने के कुराहरू हो, बाँच्न त पर्यो नि त। सबै भारतीयहरू पनि बाँच्नु पर्यो, नेपाली पनि बाँच्नु पर्यो, भारत राष्ट्र पनि बाँच्नु पर्यो, नेपाल राष्ट्र पनि बाँच्नु पर्यो। त त्यसका निमित्त असंलग्न एउटा परराष्ट्र नीतिका आधारमा एउटा जुन दौत्य सम्बन्ध जुन छ त्यसका आधारमा नजिकबाट हामीले के सुख दुःख आदान प्रदान गर्न सक्छ त्यो हामीबाटै गरौँ न। यो देशलाई देश जस्तो बनाउनका निमित्त चाहिँ हाम्रा प्रयासहरूलाई सकारात्मक ढङ्गले सुनिदिनुहोस्, बुझिदिनुहोस् न भनेर त राजाले भन्न सक्ने ठाउँ त छ नि त। के छ त अबको राजनीतिक परिस्थिति 12 वर्षपछि खोलो फर्किएको र ज्ञानेन्द्र शाहको भूमिका अब अलिकति प्रष्ट रूपमा देखिँदै जान्छ, कसरी अघि बढ्छ? र त्यो त प्रष्ट रूपमा उहाँले आफ्नो कुरा नभनेको हुनाले नदेखिएको हो। उकुस मुकुस भएका छन् नेपालीहरू कि राजनीतिक व्यवस्था पनि यो अभाव सिद्ध भयो र शासकहरू, नेताहरूले चाहिँ मुलुकलाई भन्दा, नेपाली जनताको जीवनलाई भन्दा सत्तालाई प्राथमिकतामा राखे। विदेशीहरूका बिचको सम्बन्धलाई पनि अलिकति अस्थिर बनाउने काम गरे। चीन र भारत को आफ्नै खालको चाहिँ राजनीतिक व्यवस्था अवलम्बन गरेका छन् उनीहरूले। उनीहरूको आफ्नो आर्थिक विकास, सामाजिक विकास, राजनीतिक चेतनाको विकास उनीहरूको आफ्नै तरिकाको छ। हामीले आपसमा सत्तामा बस्नका निमित्त कहिले कुनै राष्ट्रको, कहिले कुनै राष्ट्रको हुर्मत लिने काम गऱ्यौँ नि, नेपालका नेताहरूले त्यो गरे नि। त्यसो भएको हुनाले छिमेकीलाई यो देशभित्र चाहिँ आमन्त्रण गरेर चीन र भारतको बिचमा समेत द्वन्द्व सिर्जना गर्ने गरिकन जुन तरिकाको शासन व्यवस्था र सत्ता चलाउने, सरकार चलाउने जुन परिपाटी नेपालका नेताहरूले अवलम्बन गरे, यसको अन्त्य त हुनुपर्छ नि त। यो अन्त्य नगरिकन त न भारतको हित हुन्छ न चीनको हित हुन्छ। त्यसो भएको हुनाले पनि हामीले के भन्ने हो भने
ठिक छ, हामीलाई चीनको पनि समर्थन, साथ, सहयोग चाहिन्छ। भारतको त चाहिने नै भयो हैन। त्यसो भएको हुनाले अब हामीले हाम्रो हितलाई, यो राष्ट्रको हितलाई प्राथमिकतामा राख्ने, नेपाली जातिको उत्थान र प्रगति र नेपाली जातिले यही देशभित्र बस्न र बाँच्न सक्ने विषयहरूलाई प्राथमिकतामा राख्ने र यो देशबाट कुनै पनि राष्ट्र, चाहे चीन भन्नुहोस् चाहे भारत भन्नुहोस्, यो दुवै राष्ट्रको सुरक्षा चासो जुन छ त्यसलाई चाहिँ हामीले जबरजस्त त्यो चासोलाई सम्बोधन गर्ने। हजुर। र दुवैलाई समधुरीको रूपमा हिजो जसरी हाम्रा पुर्खाहरूले एउटा नीति अवलम्बन गरेका थिए त्यो नीतिलाई नै हामीले अवलम्बन गरेर जानुपर्छ र भारत र चीनको साथ र समर्थनका माध्यमद्वारा विवेकपूर्ण तरिकाले र प्रजातान्त्रिक तरिकाले हामीलाई चाहिँ अर्को कुनै राजनीतिक बाटो विचार हामीलाई त्यो सुटेबल हुँदैन, त्यो हाम्रा लागि त्यो सहज पनि हुँदैन। प्रजातान्त्रिक बाटोबाटै जानुपर्छ। त त्यसको अर्थ भनेको मनपरी गर्न पाउनुपर्छ भन्ने चाहिँ होइन। फेरि एउटा अनुमान चाहिँ के गर्न सकियो भने वर्तमान घटनालाई लिएर राजनीतिले पोल्टे फेर्यो, राजनीति गलत बाटोतिर गइरहेको थियो, त्यो सच्याउने बाटोतर्फ लाग्यो भन्न चाहिँ अब निश्चित रूपमा 100% भन्न सकियो। त्यो त अब जबरजस्ती गरेर पनि सच्याउनुपर्छ। विवेकयुक्त मान्छेले विवेकयुक्त तरिकाले बल प्रयोग त गर्नै पर्छ नि। तर कतिपय मानिसहरू के भन्दछन् भने संसारको सबैभन्दा उत्कृष्ट व्यवस्था भनेकै लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था हो, यसको विकल्प नै छैन। यदि लोकतन्त्रको विकल्प खोज्ने हो भने पनि लोकतन्त्र नै हो। नेपालको राजनीतिक परिवर्तन अर्कै ट्र्याकतर्फ गइसक्यो, अब फेरि पछि फर्किनु भने चाहिँ त्यो सम्भव छैन। र भारतमा बीजेपीको सरकार आउँदाखेरि राज संस्था अब फर्किन्छ भन्ने खालको अनुमानहरू, लक काट्नेहरू, त्यस्ता खालका तर्कहरू पनि सुनिन्थे। तर लामो समय भइसक्यो नेपालमा राज संस्था फर्केन। त्यस कारणले पनि यो चाहिँ अलिकति असम्भव हो कि पनि भन्छन्। त्यसमा कति तपाईले व्यवस्थाको जुन कुरा, व्यवस्था आफैमा कुनै पनि व्यवस्था खराब हुँदैन। त्यो व्यवस्था सञ्चालन गर्ने शासकको प्रवृत्ति, चरित्र, चिन्तन, कार्यशैली खराब भयो भने जस्तोसुकै राम्रो व्यवस्था पनि खराब व्यवस्थाको रूपमा परिणत हुन्छ। यो व्यवस्था खराब, स्वयं व्यवस्था केही पनि होइन, त्यो अमूर्त कुरा हो। व्यवस्थालाई व्यवस्था जस्तो बनाउने त शासकले हो नि त। यो चाहिँ शासकहरूका कमजोरीका कारणले चाहिँ यो व्यवस्था बदनाम भएको हो। लुटतन्त्र, लोकतन्त्रलाई लुटतन्त्र भने नि मान्छेले, हैन त लुटिएको छ देश, त्यो कारणले नै लुटतन्त्र भने। त्यसो भए व्यवस्था भनेको त्यो आफैमा राम्रो र खराब भन्ने हुँदैन। शासक कमजोर भए खराब हुन्छ, शासक बलियो भए व्यवस्था असल हुन्छ। त राज संस्थाको प्रश्न तपाईले जुन भन्नुभयो, राज संस्था चाहिँ नेपालको चाहिँ इतिहासले पनि राज संस्थालाई खोज्छ र हाम्रो राष्ट्रिय एकता र सामाजिक एकता र सांस्कृतिक चाहिँ एकतालाई कायम राख्नका निमित्त पनि राज संस्थाको खोजी हुन्छ नेपालमा। त्यो इतिहासले हाम्रा परम्पराले खोजेको विषय हो। जस्तै भारतको कुम्भ मेलामा समेत चाहिँ नेपालको राज संस्था चाहिँ चाहिने भएपछि भने कस्तो राज संस्था रहेछ त त्यो, है। त्यसो भएको हुनाले त्यो हामीलाई त झनै जरुरी छ, हरेक जातिका लागि पनि जरुरी छ, हरेक धर्मको रक्षाका निमित्त पनि जरुरी छ। त्यसो भएको हुनाले राजनीतिक हिसाबले जसरी असंवैधानिक तरिकाले नेपालका नेताहरूले र केही विदेशी केही 2-4 जना चाहिँ त्यो के अरे जयशंकर कि के अरे शिवशंकर भन्ने छन् नि एकजना, त्यस्ता खालका चाहिँ प्रवृत्ति, रविशंकर हैन भारतीय जयशंकर कि भन्ने एकजना को प्रवृत्ति, त्यस्ता खालका प्रवृत्ति भएका मान्छेहरू त हरेक देशमा हुन्छन् नि। त ती मान्छेहरूका कारणले नेपालको राज संस्थालाई अप्रजातान्त्रिक तरिकाले बाहिर पारिएको थियो। त्यो कारणले राज संस्थाले पनि केही समय राजाले पनि कुरेका हुन्, हैन, किन जनताले पनि बुझ्न जरुरी थियो भन्ने राज संस्थाको बुझाइ हुँदो हो। त्यो कारणले ढिलाइ भएको हो। मैले भने नि अब देश मर्दै गर्दा, देश भनेको भूगोल मात्रै होइन, यो भूगोलभित्र बस्ने नेपाली जातिले यो देशको प्रतिनिधित्व गर्छन्। त यो आजको जुन विकराल अवस्थाको जुन जिन्दगी नेपाली जातिले बाँच्दैछन्, त नेपाली जातिलाई सहज ढङ्गको जीवन,
शान्तिपूर्ण राजनीतिक एउटा माध्यमद्वारा यो मुलुकको निर्माण गर्ने र नेपाली जातिले यही देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति बनाउनका निमित्त राजाले आफै पहल गर्ने हो। अरूले चाहिँ हामीले चाहना राख्ने हो, कामना गर्ने हो, गर्नुहोस् भन्ने हो, त गर्नुपर्ने त फेरि उहाँले नै हो। त्यसो भएको हुनाले अहिले जुन ढङ्गको यो भारत भ्रमणमा कुम्भ मेलामा जुन भारतीय पक्षबाट जुन सम्मान गरेको विषयले जुन दक्षिण एसियामै जुन खालको एउटा सन्देश गएको छ र नेपालीहरूका बिचमा पनि भारतले नेपालमा राज संस्था फर्काउन चाहेको हो कि भन्ने खालको जुन सन्देश गएको छ त्यो सकारात्मक छ। तर हामीले अरूको भर पर्न चाहिँ हुँदैन। हजुर, नेपालको राजाले भारतीय धर्मगुरुहरू, भारतका नेताहरू, भारतको शासक वर्ग जोसँग जस्तो सम्बन्ध छ त्यो राम्रो सम्बन्ध कायम रहनुपर्छ। त नेपाल चाहिँ नेपालीहरूकै विवेकबाट, नेपाली जनता र नेपालको राज संस्थाका सामूहिक विवेकका आधारमा नै यो मुलुकलाई बलियो बनाउने र कुन राजनीतिक व्यवस्था र कुन थितिको राजनीतिक व्यवस्था हामीले अवलम्बन गर्ने त्यो हामीले नै निर्णय गर्ने हो। त यो फेरि त्यो प्रजातन्त्र विपरीतको बाटो हुँदैन, फेरि प्रजातान्त्रिक नै हुन्छ। मैले अघि पनि भने प्रजातान्त्रिक हुन्छ, मनपरी गर्न चाहिँ पाइँदैन। हजुर, जनताको ठाउँबाट हेर्ने भने जनताले परिवर्तन खोजेको जस्तो देखिन्छ। वर्तमान राजनीतिक दलहरूको अन्योलता हेर्दाखेरि चाहिँ के हो वास्तवमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई केही समय प्रधानमन्त्रीमा राख्ने हो भने त यो लोकतन्त्र पनि नरहने भयो, संविधान पनि नरहने भयो भनेर हिजो नेपाली कांग्रेस आज पनि भनिरहेका छन्। नेपाली कांग्रेस, माओवादी केन्द्र, जसपाले त्यसो भनिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले तिमीहरूको समर्थन चाहिँदैन, फिर्ता लैजाउँ भनेर उहाँले च्यालेन्ज पनि दिइरहनु भएको छ माओवादीलाई। अब यी तीनटा मिले भने विशेष गरी नयाँ सरकार बन्न सक्छ संसदीय गणितीय हिसाबले हेर्दाखेरि। प्रधानमन्त्री ओलीमाथि आरोप पनि लगाइरहने, विभिन्न खालका कुराहरू पनि गरिरहने, तर समर्थन पनि फिर्ता नलिने, नयाँ सरकार गठबन्धनको लागि उनीहरू सहमत पनि नहुने, यसलाई चाहिँ कसरी लिन सकिन्छ? होइन, यो तपाईँको के भने यो जुन तरिकाले यो पार्टीहरूका बिचको जुन विवाद जुन देखिन्छ, जुन स्तरको विवाद देखिन्छ, यसले चाहिँ यो व्यवस्थाको सम्पूर्ण रूपले समाप्तिको मार्गमा अगाडि गएको देखिन्छ। किनकि यो कुनै थिति र विधिको व्यवस्था नेपालका नेताहरूले चलाउन सकेनन् भन्ने कुराको प्रमाण हो, नम्बर 1। नम्बर 2, यो अर्को प्रधानमन्त्री ओलीलाई हटाएर अर्को बन्ने जुन सरकार हो नि, प्रचण्डकै भाषामा भन्ने हो भने कम्फर्टेबल, विदेशीलाई कम्फर्टेबल हुने सरकार, त्यो त सम्पूर्ण रूपले झनै कठपुतली हुन्छ है। त्यसो भएको हुनाले त्यहाँसम्म चाहिँ नेपालको राजनीतिक स्थिति जाला जस्तो मलाई व्यक्तिगत रूपमा लागिराखेको छैन। किन लागिराखेको छैन भने यो चाहिँ कस्तो भने, त्यसो हो भने त हामीले यो देशको माया मार्दिए हुन्छ। यी दलका नेताहरूले नै छलफल चलाएर यी मान्छेहरूका चाहिँ कसैका सरकार चाहिँ गिराउने र कसैको अर्काको सरकार चाहिँ बन्दा चाहिँ मुलुक बाँच्छ भन्ने कसैले परिकल्पना गरेको छ भने यो देश सम्पूर्ण रूपले समाप्त हुन्छ भन्ने कुरा हामीले बुझिराखेको हुन्छ। त्यसो भएको हुनाले यो फगत राजनीतिक धन्दा माथि पूर्ण विराम लगाउने गरिकन र नयाँ तरिकाले यो मुलुकलाई नेतृत्व दिने गरिकन शाहवंशले, राज संस्थाले त्यो पहल कदमी गर्नुपर्छ। र उहाँले चाहिँ जसरी ६२-६३को आन्दोलनपछि नेपालको चाहिँ राज संस्थाका चाहिँ जुन एउटा महत्त्वपूर्ण जुन श्रीपेज हो त्यो नासोको रूपमा ल यो मैले बुझाएँ, तपाईँहरूको जिम्मा छ भनेर जसरी उहाँले दिनुभयो, अब त्यो नासो चाहिँ मलाई फिर्ता चाहियो भनेर उहाँले भन्नुपर्छ। त्यसपछि नयाँ कोर्स सुरु हुन्छ। त्यसपछि विवेकयुक्त मान्छेहरूका बिचको छलफल चल्छ। के गर्दा मुलुकको रक्षा हुन्छ, के गर्दा नेपाली जातिको रक्षा हुन्छ, के गर्दा हाम्रो सार्वभौमसत्ता र भौगोलिक अखण्डताको रक्षा हुन्छ, के गर्दा छिमेकीसँग, दुवै छिमेकीसँग र अरू अन्य चाहिँ हाम्रा मित्र राष्ट्रहरूसँगको सम्बन्ध चाहिँ बलियो बनाउन सकिन्छ, त्यो विषयमा त छलफल चल्छ नि, विवाद संवाद चल्छ नि, आफ्नो देशको कुरा त गर्न पाइन्छ नि।
मेरो देशको कुरा गर्दै गर्दाखेरि कसैको विरोध गरेको भन्ने त अर्थ लाग्दैन नि, होइन? त्यसो भएको हुनाले नयाँ कोर्स सुरु हुन्छ, त्यो त्यतातर्फ नै हामीले अब हाम्रो समय नजिक्यो। एकदम जुन खालको घटनाक्रम देखिरहेको छ, तपाईँले त लामो समयदेखि नै नेपालमा राज संस्था फर्किन्छ, किनभने हामीले नचाहे पनि त्यो आवश्यकता छ हाम्रो भौगोलिक सांस्कृतिक हरेक दृष्टिकोणले भनेर भन्नुभएको थियो। त्यो समय चाहिँ अब आयो, त्यो एकदम नजिक आयो। यसलाई चाहिँ हामीले हाम्रो मुलुक अनुकूल, हाम्रो नेपाली जातिको हित अनुकूल कसरी सदुपयोग गर्ने र हाम्रा छिमेकीहरूलाई हामीप्रति सकारात्मक बनिदिनका निमित्त कसरी चाहिँ अनुरोध र अपिल गर्ने र नयाँ राजनीतिक एउटा चाहिँ मार्ग प्रशस्त गर्ने भन्ने विषयमा चाहिँ राज संस्थाले र नेपालको राजाले नै अगुवाई गर्नुपर्छ र हामी आम नेपालीहरूले मै हुनुपर्छ भन्ने छैन। कोही पनि कुनै पनि राजनीतिक विचारको नेपालीले मुलुक बचाउने शर्तमा राज संस्थालाई चाहिँ म मान्दिनँ भन्न त सक्दैन नि। हस्, अत्यन्त धेरै आभारी छु यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। मलाई पनि मौका दिनुभयो, धन्यवाद प्रदीपजी। हिमाल अनलाइन टिभी।